नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। आज हामी भावना घिमिरेसँग कुराकानी गर्छौं। भावना घिमिरे नेपाल क्रिकेट एसोसिएसन क्यानको पहिलो सिइओ हुनुहुन्छ। त्यसमा पनि नेपाली समाजलाई जसरी पुरुष प्रधान समाजका रूपमा चित्रित गरिन्छ, अर्थात् यहाँका बानी व्यवहार सोच र प्रवृत्ति जसरी पुरुष प्रधान प्रकारको छ, या महिलालाई कुनै पनि कामको जिम्मेवारी त्यो पनि अग्रपंक्तिमा या उपल्लो तहमा राखेर निर्णायक ठाउँबाट उनीहरूले गर्ने निर्णयमाथि प्रश्न उठाउने नेपाली समाजमा एउटा युवा भावना घिमिरेले जसरी क्रिकेट एसोसिएसन क्यानलाई 22 महिनासम्म हाँक्नुभयो, त्यो आफैमा उदाहरणीय छ। तमाम विवादका बीचमा पनि क्यानमा उहाँले काटेको समय अनि त्यसभन्दा अगाडि 2वटा देशमा बसेर उहाँले जसरी आफ्नो काम सम्पन्न गर्नुभयो, त्यसैको अनुभवका आधारमा क्यानमा बस्दा कस्तो रह्यो र आजको दिनमा उहाँको दिनचर्या कसरी बितेको छ र युवाहरूलाई के भन्न चाहनुहुन्छ भनेर आज हामीले नेपालको अर्घाखाँची जिल्लामा जन्मनु भएकी विद्यालय तह र कलेज खास गरी क्याम्पसको स्नातकसम्मको अध्ययन नेपालमै सम्पन्न गरेर युनिभर्सिटी अफ वेल्स बेलायतबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गर्नुभएकी भावनाले सुरुमा आफ्नो पढाइ सक्नासाथ उहाँले लन्डनमै बेलायतको लन्डनमै पन्जाब राष्ट्रिय बैंकमा काम गर्नुभयो भने त्यस पछाडि सम्पत्ति व्यवस्थापनको विषयमा बहराइनमा बसेर काम गर्नुभयो। खेल क्षेत्रको खास गरी इङ्ग्लिस प्रिमियर लिग होस्, स्पेनिस ला लिगा होस्, विभिन्न खेल क्षेत्रसँग सम्बन्धित रहेर काम गरेपछि उहाँ नेपालमा आएर क्रिकेटमा आबद्ध हुनुभयो। आज भावनाको हामीले सामाजिक सञ्जालदेखि लिएर उहाँको अभिव्यक्ति हेर्यौं भने नेपालको खेलकुदलाई क्रिकेटलाई कसरी अन्तर्राष्ट्रिय स्तरको बनाउने र त्यहाँसम्म पुर्याउने भन्ने विषयमा उहाँ दत्तचित्त भएर लाग्दै गर्दा युवा पंक्तिका लागि उहाँको अनुभव अनुभूति कति धेरै प्रभावकारी र प्रशंसनीय अनि अनुकरणीय हुन सक्छ भनेर आजको कार्यक्रममा हामीले भावना घिमिरेलाई आमन्त्रण गरेका छौं। भावनाजी उहाँसँगको सम्पर्कको हामी प्रयास गरिरहेका छौं। आजको कार्यक्रममा हामीले व्यक्ति विषय र विशेषमा एकजना यस्ता युवा, मैले सुरुमा पनि भनिसकेँ, भावना घिमिरेसँग कुराकानी गर्नुको अर्थ आज कोरोनाका कारण जसरी मुलुक र अर्थतन्त्र साँच्चै नै डोलायमान मात्रै भएको छैन, सामाजिक संरचना समेत क्षतविक्षत भएको छ। यस्तो बेलामा फेरि पनि भोलिको दिनमा युवा वर्गमा एउटा विषय दिमागमा आउला, अब नेपालमा के नै हुन्छ र नेपालको अर्थतन्त्र खस्केको छ, सामाजिक अवस्था बिग्रेको छ, यहाँ केही गर्न सकिँदैन, फेरि विदेशै जान्छौँ भन्ने एउटा पाटो होला। विदेश जानु र नजानु महत्त्वपूर्ण विषय होइन, विदेश गएर त्यहाँ प्राप्त गरेको सिप र ज्ञानलाई यही भूमिमा खर्च गर्नु महत्त्वपूर्ण कुरा होला। आज संसार नै एउटा गाउँ र एउटा देश र सीमाविहीन बनिसकेको समयमा साँच्चै ज्ञान सिप र क्षमता हासिल गर्नका लागि विश्वका विभिन्न मुलुकमा जानु र त्यो क्षमतालाई आफ्नो मातृभूमिका पक्षमा प्रयोग गर्ने एउटा माहौल सृजना गर्न जरुरी छ भन्दै गर्दा त्यस्तै अर्घाखाँचीबाट काठमाडौँ, काठमाडौँबाट बेलायत, बेलायतबाट बहराइन, बहराइनबाट नेपाल, यो बीचको यात्रा र युवाका लागि एउटा प्रशंसनीय व्यक्तित्व भावना घिमिरेसँग यति बेला हामी जोडिएका छौँ। भावनाजी, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते राजेन्द्रजी। सबभन्दा पहिले चाहिँ अहिले साँच्चै नै लकडाउन पछाडिको निषेधाज्ञाको बीचमा अलिअलि खुकुलो यो पछिल्लो दिनमा भएको छ, तथापि संक्रमण बढेर गएको छ। तथ्याङ्कले तपाईँ हामीलाई फेरि ढुक्क हुने अवस्था दिएको छैन। यो बीचमा तपाईँको दिनचर्या कसरी बित्याछ? अहिले त हाम्रो काम नै वर्क फ्रम होम भइरहेछ बेसिकली। पहिला जस्तो फुल टाइम त छैन, जस्ट पार्टली वर्क फ्रम होम नै छ। अहिले त घरबाटै काम गर्ने हो। आजको दिनमा तपाईँको व्यस्तता के विषयमा लागिरहनु भएको छ त्यो पनि भनिदिनुहोस् त। क्यानको हिजोको सिइओ भावना घिमिरे आज के गर्दै हुनुहोला, कहाँ हुनुहोला, खोज्ने पनि हुनुहुन्छ, अधिकांशलाई त थाहा छ फेरि। ए हजुर, म आइफ्लिक्स भन्ने एउटा ओटिटी प्लेटफर्म छ, मल्टिनेसनल हो। त्यसमा कन्ट्री म्यानेजर, नेपालको कन्ट्री म्यानेजर भएर काम गरिरहेको छु सिन्स लास्ट 2.5 years। क्यानको काम गराई त्यो बेलाको व्यस्तता अहिले आइफ्लिक्समा लाग्दै गर्दा या त्योभन्दा अगाडिका तपाईँका 2वटा अनुभव, यी सबैलाई आजको दिनमा पछाडि फर्केर हेर्दा कस्तो लाग्छ? क्यानमा आउनुभन्दा अगाडि र अहिलेको यो लास्ट 2.5 years को मेरो जब चाहिँ अलि कम्फर्टेबल छ, अलि प्रोफेसनल छ, अलि स्ट्रक्चर छ, अलि टार्गेट ओरिएन्टेड छ, अलि सजिलो छ।
क्यानमा चाहिँ अलिकति डिफिकल्ट टाइम थियो। क्यानमा चेन्ज लिएर आउने एउटा मुहिम चलिरहेको थियो र जुन एउटा आगो जस्तो थियो त्यसमा म जाँदाखेरि त्यसमै हाम फाले जस्तो लागेको थियो मलाई। 4 वर्ष मैले क्रिकेटको लागि काम गरेँ। अहिले पनि मेरो आफ्नो ब्याट एन्ड बल फाउन्डेसन छ, त्यसमा पनि मैले काम गरिरहेको छु र भविष्यमा चाहिँ अझै त्यसलाई त्यहीबाट नै मैले धेरै क्रिकेटमा कन्ट्रिब्युसन गर्ने सोचिरहेको छु। क्रिकेटको एक्सपिरियन्स चाहिँ हाम्रो जुन हाम्रो म्यानेजमेन्ट वे अफ डुइङ थिङ इन नेपाल अलिक डिफ्रेन्ट छ। त्यसमा पनि क्रिकेट एसोसिएसन अफ नेपाल त्यतिखेर धेरै नै अनस्ट्रक्चर थियो। अब अहिले स्ट्रक्चरको प्रोसेसमा जाँदैछ, मैले भ्याकेन्सिजहरू पनि देखिरहेको थिएँ। त्यतिखेर चाहिँ स्ट्रक्चर केही पनि थिएन हजुरको, र त्यो बेलामा म जाँदाखेरि अभियसली ऱ्याम्प्यान्ट थियो, सिस्टम थिएन। त्यो हिसाबले अलिक च्यालेन्जिङै थियो। सबै स्टेक होल्डरहरूलाई म्यानेज गर्नुपर्ने, गभर्मेन्ट, प्लेयर, बोर्ड मेम्बर सबैहरूलाई म्यानेज गर्दाखेरि चाहिँ अलिक डिफिकल्ट नै हुन्थ्यो। र कतै म्यानेज गर्न सकेँ, कतै म्यानेज गर्न सकिनँ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो एक्सपिरियन्स चाहिँ एउटा पब्लिक पोजिसनमा बसेर काम गर्दाखेरि धेरै नै च्यालेन्जिङ रह्यो लास्ट त्यो 4 इयर्सको टाइम चाहिँ मलाई। जस्तै अलिकति तपाईँले तुलनात्मक रूपमा र सापेक्षतामा हेर्दाखेरिमा त्यो अगाडि पनि तपाईँ 2वटा देशमा बसेर आफ्ना तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर नेपाल आउनुभएको थियो। आइसके पछाडि पनि त्यो महिला पुरुष या कसैको चिनजान आफन्त भएर होइन, नेपालमा अलि बढी त्यस्तो हुन्छ। तपाईँ परीक्षा दिएर त्यसमा अब्बल भएर त्यहाँ छानिनु भएको थियो। त्यहाँ छानिएर बस्दाको समय र त्योभन्दा अगाडि विदेशमा काम गर्दाखेरिमा काम गर्ने तौर तरिका, सोच्ने तौर तरिका, एउटा संस्था सञ्चालन गर्ने तौर तरिका हामी कहाँनिर चुक्या रहेछौँ जस्तो लाग्यो तपाईँलाई? हाम्रो चाहिँ यहाँ प्रब्लम के रहेछ भने बेसिकली पब्लिक लेभल, त्यो जुन क्यानकै कुरा गरौँ, पब्लिक लेभल जति पनि क्यान अथवा अरू कुनै फेडरेसनहरू, एसोसिएसनहरू सबैमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्ट ओरिएन्टेड सिस्टम छैन। हाम्रो चाहिँ बोर्डमा हुनुहुन्छ, बोर्ड मेम्बरहरूले नै सबै काम चलाएको स्थिति छ, भोलिन्टियरली चलाएको स्थिति छ होइन। प्रोफेसनली म्यानेजमेन्ट ओरिएन्टेड अर्गनाइजेसनहरू चाहिँ एकदमै कम छ पब्लिक लेभलमा। फेडरेसनहरू पनि कम छ। हुनसक्छ त्यहाँ फाइनेन्सियल प्रब्लम नै होला, के होला। मोर अफ अ भोलिन्टियर हुँदाखेरि चाहिँ जुन इफिसियन्सी अथवा जुन टार्गेट रिजल्ट्स आउनुपर्ने हो त्यो चाहिँ आएको जस्तो मलाई लागेन। मोर भोलिन्टियर फोकस छ हाम्रो स्पोर्ट्सको अधिकांश एसोसिएसन फेडरेसनहरू। त्यसले गर्दाखेरि प्रोफेसनली ग्रो गर्न गाह्रो भएको हो कि जस्तो लाग्छ राजेन्द्रजी मलाई। मैले तपाईँलाई सोध्न खोजेको, अझ भित्र गएर सोध्न खोजेको चाहिँ हामी कहाँ यो फाइल बढाउने पद्धति क्या, एउटा तपाईँले केही योजना बनाउनु भयो, त्यो योजनालाई कागजमै सम्पन्न गर्नका लागि पनि 10औं तह पार गर्नुपर्ने। एकजना मित्र मलाई भन्दै हुनुहुन्थ्यो, हामी भन्ने बेलामा चाहिँ प्रत्यक्ष वैदेशिक लगानी भन्छौँ, त्यसका लागि अरू देशमा हेऱ्यो भने 1.5 मिनट 2 मिनटमा चाहिँ काम सम्पन्न हुन्छ। हामी कहाँ चाहिँ तपाईँ चाहिँ महिनौसम्म लाग्छ भन्नुहुन्थ्यो। त्यो कारण एक्ज्याक्टली त्यो मैले नेपालमा दुईटा तीनटा नै मैले एफडीआई कम्पनीसँग काम गरेँ। यो भन्दा पहिला म अन्डर म्युजिक भन्ने काम गरेको थिएँ र त्यसपछि आइफ्लिक्स रजिस्ट्रेसनको प्रोसेसमा पनि हामीलाई 6-7 मन्थ्स लागेको थियो रजिस्ट्रेसन लिनको लागि। एकदमै ह्यासल छ यो रजिस्ट्रेसन प्रोसेस, एफडीआई लिएर आउने प्रोसेस चाहिँ एकदमै गाह्रो छ र त्यस पछाडि रिपेट्रिएसनको प्रोसेस पनि गाह्रो छ। हजुरले भने जस्तो जुन फरेन इन्भेस्टमेन्ट नेपालमा ल्याउनलाई चाहिँ एकदमै ह्यासल नै छ। त्यो मैले आफैले फेस गरेको छु होइन। अब त्यसमा डिफ्रेन्ट लेयर्सहरू छ, अब धेरै नै डिफिकल्ट छ। अब त्यसमा एउटा मात्र फ्याक्टर भन्दिनँ। अब गभर्मेन्टले यसलाई कसरी सजिलो बनाइदिन्छ, जस्तै युकेमा हेर्नुहुन्छ भने 1 पाउन्डमा कम्पनी रजिस्ट्रेसन गर्न सक्छ जसले पनि। अब हाम्रो कन्ट्रीमा धेरै नै डिफिकल्ट छ कसैलाई पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर आउन। र अहिले जुन क्यापिटल पनि बढाएर उनीहरूले 5 करोड लगाएको छ, त्यसले पनि बाहिरबाट आउने सानो कम्पनीहरूलाई यहाँ जुन अहिलेको यङ्स्टर्सहरूलाई राखेर केही गर्छु भन्ने एफडीआई कम्पनीहरूलाई चाहिँ अलिकति डिफिकल्ट भएको जस्तो लाग्छ मलाई। च्यालेन्ज पहिला 50 लाखबाट हुने अहिले 5 करोडमा पुऱ्याएको छ क्यापिटल पनि। त्यसले गर्दाखेरि सानो अहिलेको जुन स्टार्टअपहरू छ, अहिले त संसारभरि नै स्टार्टअपको एउटा वेब चलिरहेछ। त्यो स्टार्टअपहरूलाई चाहिँ नेपालमा आउन चाहिँ निकै नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, यो क्यापिटल रिक्वायरमेन्ट प्लस यो कम्पनी रजिस्ट्रेसनको ह्यासलहरूले गर्दाखेरि। जस्तै तपाईँलाई मैले अझै अगाडि गएर अझै त्यहीँनिर बढी रोकिएर सोध्न खोजेको चाहिँ, तपाईँ बेलायतमा बसेर पनि एउटा ब्याङ्कसँग जोडिएर काम गर्नुभयो, बहराइनमा पनि काम गर्नुभयो, अनि तपाईँ आफै बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गर्नुभएको छ। अनि यो जम्मै चिज देखेर चाहिँ दिक्क लागेर अनि यहाँ बस्नुभन्दा त यहाँका यत्रा प्रक्रिया, एउटा नयाँ कुरा सोच्यो, त्योमा 10औं चोटि प्रश्न उठ्छ, अनि कुन ठाउँमा कुन हाकिम कहाँ गएर त्यो फिर्ता हुने हो, मन्त्री कहाँ गएर फिर्ता हुने हो कि सचिव कहाँ गएर फिर्ता हुने हो कि होइन, यो जम्मै कुराले त युवामा निराशा बाहेक अरू के दिन्छ र?
निराशा गर्ने ठाउँहरू पनि धेरै छन् र अब आशावादी हुने ठाउँहरू पनि छन्। अब आफ्नै देशमा बस्दाखेरि अब अहिलेको हजुरले युथको एम्बिसन हेर्नुहुन्छ भने त हजुरले भने जस्तै यहाँ आशावादी हुने एकदमै कम छ। तर अब त्यही हो, अलिकति मच्योर लेभलमा युथ अलिकति 30, 31, 35 एजमा पुगेपछि चाहिँ युथले त्यो टलरेट गर्न सक्छ। र अहिलेको यङ्स्टर्सहरू जुन 20 देखि हजुरको 30 एजकोले हजुरले भनेको जस्तै एकदमै फ्रस्ट्रेसनै हुन्छ, उहाँहरूलाई चाहिँ यहाँ केही गर्न सक्दिनँ जस्तो नै लाग्छ। र कति यङ्स्टर्सहरू चाहिँ बाहिरबाट फ्रेस ग्रेजुएट भएर आउनुहुन्छ, यहाँ आएर 6 महिना स्ट्रगल गर्नुहुन्छ, अनि फ्रस्ट्रेट हुनुहुन्छ, अनि त्यसपछि जानुहुन्छ कि फर्केर हुनुहुन्छ। तर त्यसपछि उहाँ 6 महिना कि 1 वर्षपछिमा उहाँहरूलाई यहाँ यति गाह्रो हुन्छ, त्यसपछि फर्केर जानुहुन्छ कि। यो च्यालेन्ज चाहिँ छ नेपालमा। अब गभर्मेन्टले यसलाई हेरेको जस्तै लाग्दैन मलाई चाहिँ। अहिलेसम्म हाम्रो प्रायोरिटीमा यो कुराहरू नै परेको छैन जस्तो लाग्छ। अब लाखौँ लाख विद्यार्थीहरू ग्रेजुएट भन्छन् नेसनली इन्टरनेसनली, उनीहरूलाई रोजगारको त केही प्रोग्रामै छैन, उनीहरूलाई सपोर्ट गर्ने कुनै पनि पोलिसी त्यो ल्याएको जस्तै स्किमहरू पनि ल्याएको जस्तै लाग्दैन अहिले चाहिँ। अब एजुकेसन मिनिस्ट्रीले पनि कहाँ फोकस गरिरहेको छ केही थाहा नै भएको छैन मलाई चाहिँ खास भन्नुहुन्छ। त्यो त एउटा च्यालेन्ज नै हो कि। तपाईँ आफैलाई चाहिँ क्यानमा जसरी जुन उत्साहका साथ जानुभएको थियो, त्यो बिचमा सानो ठुलो विभिन्न प्रकारका विषय निकालेर विवादमा पारिदिने, कतिपय बेलामा कार्यालयमै जान नदिने, त्यो प्रकारका गतिविधि हुँदाखेरिमा चाहिँ व्यर्थ आइसु, कमाइका हिसाबले पनि राम्रो थियो, सारा चिज मेरो जीवन अर्कै प्रकारको थियो, अब फेरि फर्किएर कुनै देश जाउँ त्यस्तो लागेको थियो कि थिएन पछाडि फर्केर सोच्दा? त्यो टाइममा चाहिँ मैले चाहिँ स्ट्रगल गर्नै पर्छ, यो त मैले फेस गर्नै पर्छ, यो मेरो जबको नै जबसँगै आएको मेरो पर्क्स होला जस्तो लाग्थ्यो, जुन विवाद जुन च्यालेन्जेसहरू थियो। र त्यसमा राजेन्द्रजी एउटा रमाइलो के छ भने स्पोर्ट्समा काम गर्दाखेरि जति धेरै च्यालेन्ज हुन्छ पछि त्यति नै धेरै सेटिस्फ्याक्सन फुलफिलिङ एक्सपिरियन्स हुन्छ। मलाई चाहिँ त्यस्तो भएको थियो। त्यही भएर मलाई एकदमै गाह्रो चाहिँ नभएको होइन, गाह्रो हुन्थ्यो, च्यालेन्जेस थियो, तर फेरि एट द एन्ड मलाई एकदमै धेरै फुलफिलमेन्ट पनि हुन्थ्यो। मैले देशको लागि केही गरिरहेको छु, मेरो पनि केही कन्ट्रिब्युसन छ जस्तो फिलिङ हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई त्यो नेगेटिभ अथवा म देश छोडेर जाउँ अथवा यो क्रिकेट छोडेर अरू नै केही गरौँ भन्ने त्यो टाइममा चाहिँ मलाई सोच आएन। गाह्रो चाहिँ डेफिनेटली भएको थियो मलाई। त्यही कारणले पनि तपाईँ फेरि पनि नेपाल नै बस्नुभयो, काठमाडौँ नै बस्नुभयो, अहिले आइफ्लिक्सको कन्ट्री म्यानेजर भएर काम गरिरहनु भएको छ। तर युवाहरूसँग तपाईँ पनि एउटा युवाको, तर त्यही युवाको बिचमा पनि असाध्यै वयस्कताको जिम्मेवारी निर्वाह गर्नुभयो, त्यस हिसाबले पनि त्यो सोच आयो होला। तर युवामा जुन प्रकारको चाहिँ चिडचिडाहट आउँछ नि यो जम्मै कुराबाट, उनीहरूलाई कसरी सहनशील बनाउने होला? त्यो त पर्सनालिटीमा पनि डिपेन्ड गर्छ। र गभर्मेन्टले चाहिँ अलिकति इजी गरिदिनुपर्छ जस्तो लाग्छ कि। अब हाम्रोमा के छ भन्दाखेरि मैले एउटा देखेको चाहिँ कुनै पनि अब हायरिङ गर्न गयो भने हजुरको ब्याङ्कदेखि लिएर माथि जुनसुकै पनि हायरिङको पोजिसनमा भ्याकेन्सी गयो भने त्यहाँनिर एनजिओ आइएनजिओ सबमा हेर्नुहुन्छ भने मलाई त फिक्सिङै हो जस्तो लाग्छ। किनभने फ्री कम्पिटिसन त्यहाँ भएको जस्तै मलाई लाग्दैन हेर्दाखेरि नै। मैले कति सुन्छु युथहरूसँगबाट, कति गरे हुन्छ, सबै बेस्ट अफ बेस्ट नै दिएको हुन्छ, तर सिलेक्सन भएको हुँदैन। एक त धेरै त्यो पनि एउटा जुन फ्री एन्ड फेयर सिलेक्सन प्रोसेस छ, युथलाई अपर्च्युनिटी दिने, त्यो चाहिँ हाम्रोमा अलिक छैन जस्तो लाग्छ। आफूभन्दा अलिकति कमजोर मान्छेले पनि अपर्च्युनिटिजहरू पाएको कम्प्लेन पनि सुनिरहेको हुन्छु मैले। त्यस्तै छँदैछ। अब हाम्रो अर्को जुन पब्लिक जाने गभर्मेन्टमा जाने लोकसेवा आयोगको भन्नुहुन्छ भने अब त्यो पुरै घोकन्ते विद्यालय नै हुने, धेरै नै मेहनत गर्नुपर्ने हुन्छ त्यसमा। अब धेरैले त्यो गर्न सकिँदैन। सो त्यो हिसाबले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी गभर्मेन्टले क्रिएट गरिदिनको लागि एफटिआई जति पनि सानो सानो अहिलेको जुन स्टार्टअपहरू छ तिनीहरूलाई ओपन गरिदिनलाई इजिनेस गरिदिने, र प्लस युथहरूलाई आफै एन्टरप्रेनरको स्किमहरू लिएर आउने। स्किमहरू त दिएको छ गभर्मेन्टले, स्वरोजगार के, तर त्यसको इफिसियन्सी मैले अझै खासै देखेको छैन। तपाईँले यो भन्दै गर्दा कलेज ओरिएन्टेड अथवा ग्रेजुएसन हुन बित्तिकै उनीहरूलाई एउटा इन्टर्नसिप प्लस उनीहरूलाई सिड मनी दिएर काममा लगायो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ग्रेजुएट हुन बित्तिकै उनीहरूलाई एन्टरप्रेनर तिर लैजान सक्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँ यसो भन्नुहुन्छ भावनाजी, हामी कहाँ चाहिँ कस्तो छ भने एससी गर्यो या 12 कक्षा गरिसके पछाडि उसको दिमागमा जम्मा दुईटा कुरा हुन्छ कि तपाईँले भने जस्तै लोकसेवाको ठुल्ठुला किताब ल्याउनु पर्यो र टुपी कसेर पढ्न थाल्न पर्यो, होइन भने कुन देशमा चाहिँ अप्लाई गर्ने हो, त्यो देशमा अप्लाई गरेर ऊ जाने कुरा सोचिरहेको हुन्छ। उसको दिमागमा अहिले तपाईँले भने जस्तै चिज छ, यहाँ आफ्नो मान्छे नभइकन जागिर पाइँदैन, म आफू लगानी गर्न त मेरो बाउबाजेको सम्पत्ति छँदै छैन, मलाई ब्याङ्कले पत्याउँदैन किनभने मसँग धितो छैन। अनि तपाईँले भनेको एन्टरप्रेनर बनाउने, तपाईँले भनेको उनीहरूलाई स्वयं उद्यमी बनाउने त हामी कहाँ सोचै पो भएन। हजुर
अब त्यो एकदमै कस्तो भयो भने हाम्रो अब एजुकेसन पनि अलिक एक्सपेन्सिभ नै भयो कि अनि युथहरूलाई कस्तो हुन्छ भने अब हजुरले ग्रेजुएट गर्ने मास्टर्स गर्ने अब मास्टर्स गर्ने भने अहिले सर्टेन कलेजहरूमा तपाईँले आइटी अथवा एमबिए गर्नुहुन्छ भने त्यसले आधी अस्ट्रेलिया 1 वर्षको अस्ट्रेलियाको फी तिरिन्छ भने विद्यार्थीहरूले त त्यो कम्पेरिजन गरेर हेर्छन् के त्यो हेरिसकेपछि ठिकै छ नेपालमा पनि मलाई यति पढ्न लाग्छ नि मैले फर्स्ट इयर त अस्ट्रेलिया अथवा युकेमा गएर यति पैसामा पढ्छु भन्ने पनि एउटा छ अर्को कुरा अब त्यो नेपालमै जति एजुकेसनमा उनीहरूले खर्च गरे हुन्छ 10 वर्ष पढ्दाखेरि जति एजुकेसनमा उनीहरूले खर्च गरे हुन्छ यहाँ उनीहरूले त्यो 10 वर्ष जब गरेर पनि कमाउँदैन कि राजनीति द्याट्स द प्रब्लम के त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि यत्रो धेरै लगानी गरिसकेर पढिसकेपछि रिटर्न आउनलाई चाहिँ 10 वर्ष 15 वर्ष कुर्नुपर्छ भने चाहिँ एउटा युथको त पुरै एन्टायर लाइफ नै सक्यो अब इन्डियामै कम्पेरिजन गर्नुहुन्छ भने उनी ग्रेजुएट हुन बित्तिकै उनीहरूको 10 लाख 15 लाख 20 लाख 50 लाखसम्मको प्याकेजमा उनीहरू निस्किहाल्छ त्यो ट्यालेन्ट हुने अथवा कलेजहरूबाट त्यसरी निस्केको पनि छ इन्डियामा अलिक धेरै नै राम्रो छ पे स्केल इन्डियामा हाम्रो चाहिँ पे स्केल पनि एकदमै कम छ कि अहिले रिसेन्टली त हो नि हजुरको 20,000 आएको 20,000ले एउटा मान्छेले म इमेजिन गर्नु न काठमाडौँमा कसरी बस्ने एउटा कोठा भाडा 7,000 तिर्ने ट्रान्सपोर्टेसन खर्च अनि उसले अब एउटा मान्छे भएपछि उसको फ्यामिली हुन्छ अभियसली पेरेन्ट्स हुन्छ हेर्नुपर्ने त्यो नै भएन कि हाम्रो त्यो त्यति जबसम्म स्ट्याटस अलिकति राम्रो हुँदैन पे स्केल राम्रो हुँदैन नेपालमा युथहरू बस्न खोज्दैन कि मलाई जस्तै तपाईँले भने जस्तै ऊ यहाँ बस्दा पनि जुन पढाइमा खर्च हुन्छ त्यो एउटा पाटो छ त्यस पछाडि कमाइको विषयलाई उसले तुलना गर्ला अनि अस्ट्रेलिया अमेरिका या बेलायत गएँ भने त मेरो मासिक कमाइ यति हुन्छ 5 वर्ष मरेर काम गरेँ भने त मेरो जिन्दगी नै सुध्रिन्छ भन्ने हिसाबले आर्थिक रूपमा उसले सोच्ने भए पछाडि त तपाईँले जति राष्ट्रवाद पढाए पनि के भयो र केही फरक पर्दैन त्यही भएर नै यो कोरिया जाने मलेसिया जाने इभन सबै पढे लेखेको पनि मान्छेहरू युथहरू पनि त्यतातिर आकर्षण हुने त्यो नै एउटा रिजन हो कि मरिमरि काम 5 वर्ष गऱ्यो भने मैले नेपालमा 10 वर्ष कमाउनु जति कमाउँछु भन्ने उनीहरूलाई सुरुमा लाग्छ हुन त बाहिर बसेर मेरो एक्सपिरियन्सले तपाईँ बाहिर बसेर जति कमाउनुहोस् नेपालमा लिएर आइसकेपछि त्यसले खासै ठुलो उनीहरूलाई इस्टाब्लिस हुन मद्दत चाहिँ गर्दैन त्यो बाहिर बसेर कमाउँदा यहाँ इन्फ्लेसन कहाँ पुगिसकेको हुन्छ अनि फेरि तेरोबाट हुन्छ त्यो मल्टिप्लाई नै हुँदैन खास भन्यो भने इन्कम उनीहरूको ग्रो नै हुँदैन आउँदाखेरि मेरो एक्सपिरियन्सले चाहिँ बाहिर जति कमाए पनि कि त एकदम करोडौँ कुरा भयो नभए अहिलेको एभरेज लेभलमा हेर्ने पनि त्यो यहाँ आउँदाखेरि उस्तै पर्न जान्छ तर एउटा युथले सुरुमा सोच्ने उसको मेच्युरिटी लेभलले सोच्ने चाहिँ त्यही नै हुन्छ होला कम्पेरिजनै हो बेसमा उसको लाइफस्टाइल पनि अलि राम्रो हुन्छ त्यहाँ गइसकेपछि काम गर्छु मरेर काम गर्छु लाइफस्टाइल पनि राम्रो छ केहीको दुःख पनि छैन यहाँ जस्तो धुवा धुलो पनि खानु पर्दैन ह्यासल पनि छैन स्ट्रेस पनि छैन भन्ने खालको जुन त्यहाँ नगएसम्म त सबैलाई ड्रिम नै लाग्छ त्यहाँ गइसकेपछि अलिक फ्रस्ट्रेट हुने अलिक गाह्रो हुने होइन त्यो हिसाबले पनि हो अलिकति बिचमा एकचोटि आएको थियो जस्तो लाग्छ अहिले त हजुरको ग्रेजुएट गर्ने एमबी जति पनि गर्ने अथवा इन्जिनियरिङहरू गर्ने त्यस पछाडि कहाँ जाने भन्ने नै हुने छैन कि कहाँ जाने त्यति गरेको विद्यार्थीहरूले कहाँ गएर जब गर्ने ब्याङ्क मात्र एउटा हो जहाँ जसलाई पनि ब्याङ्कमै जानु परेछ ब्याङ्कमै जानु परेछ त्यसबाहेक अरू सेक्टर नै ओपन अप छैन हजुरको एग्रिकल्चरमा हाम्रो केही छैन फरेस्ट्रीमा पनि हामीले खासै धेरै केही पनि इम्प्लोइमेन्ट अरू अपर्च्युनिटी क्रिएट गर्न सकेनौँ फरेस्ट्रीमा पनि एग्रिकल्चरमा पनि हामीले दिन सकेका छैनौँ अहिले स्टार्टअपहरूमा के छ भने स्टार्टअपहरूमा नेपालमा अहिले एउटा चलेको चाहिँ वेबसाइटहरू बनाइहाल्ने अथवा एप्स बनाउने एपहरू बनाएको त लाखौँ लाख एपहरू बन्छ एप बनाउन त सजिलो छ तर त्यसलाई रन गर्ने त्यसलाई चलाउन चाहिँ फेरि गाह्रो छ त्यो एकचोटि रेस्टुरेन्ट मात्रै खोल्या खोले हुन्थ्यो एभ्री गल्लीभरिमा रेस्टुरेन्ट हुन्थ्यो अहिले कस्तो फाइनेन्सियल प्रब्लम आयो अब कोल्याप्स भयो त्यो बिजनेस त्यसै गरी अहिले चाहिँ के आएको छ नि एप्स बनाउने अहिले यो अनलाइन पढाउने कुरा कसरी पढाउने भन्नेको त यति धेरै एप्स होस् या अरू चाहिँ विभिन्न प्रोग्रामिङहरू होस् सबै त्यसैमा लाग्नु भएको छ हामी कहाँ तपाईँले भने जस्तो केही चिज चले पछाडि सबै त्यसैमा धमरधुस भएर लाग्ने अनि जुन दिनमा चाहिँ त्यो ढल्छ गर्ल्याम गुर्लुममा सबै चिज ढल्छ अनि उठ्नै नसक्ने हजुर एक्ज्याक्टली कस्तो हामी चाहिँ फलो गर्ने ट्रेन छ कि हाम्रोमा चाहिँ त्यही कुरा पनि हामी फलो गर्नमा चाहिँ कपी गर्नमा चाहिँ एक्सपर्ट छौँ तर त्यसलाई एक्चुअली त्यो चलाउने कसरी चलाउने र त्यसलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान जाँदैन त्यो पुग्दै पनि पुग्दैन हजुरको होइन सो त्यो प्रब्लम चाहिँ नेपालमा मैले एकदमै धेरै देखाएको छु जस्तै तपाईँसँग एउटा कार्यक्रममा सँगै रहँदाखेरिमा तपाईँले भनेको एउटा कुराले अलि बढी छुवाएको थियो मलाई हाम्रो शिक्षा हाम्रो पाठ्यक्रम हाम्रो सिकाउने शैली र तपाईँले बेलायतमा गएर पनि पढ्नुभयो उनीहरूको सिकाउने शैली र पाठ्यक्रम
सबभन्दा सुधार्न पर्ने चाहिँ हाम्रो शिक्षा, हाम्रो पाठ्यक्रम र हाम्रो पढाउने शैली या हाम्रा विषयवस्तु यी नै गलत भए, खराब भए, यहाँनिर हो हिर्काउनु पर्ने, सुधार्नु पर्ने भन्नुभएको थियो तपाईँले। हजुर, हाम्रो जुन स्कुल लेभलसम्मको त हाम्रो बच्चाहरू अरूभन्दा ट्यालेन्टै हुन्छन् हजुरको, होइन। अपवाद छोडेर नभएका पनि हेर्नु, हार्वर्ड, अक्सफोर्ड सबै विद्यार्थीहरू नेपालबाट गएका छन्। तर इन जेनरल चाहिँ पढाउने तरिका चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो कलेज लेभलमा गएपछि, ब्याचलर लेभलमा गएपछि चाहिँ यहाँ चाहिँ के हुन्छ नि, टिचरले ब्ल्याक बोर्डमा गएर प्रब्लम सल्भ गरिदिने अथवा च्याप्टर बुक बोकेर पल्टाएर पढाउने, त्यो हुन्छ नि स्लाइड बनाएर देखाउने अथवा त्यसरी पढाउने जुन चलन छ, त्यो भन्दा पनि विद्यार्थीहरूले सर्टेन त्यो एउटा पर्टिकुलर च्याप्टरबाट के बुझेर आयो उनीहरूले आफैले प्रेजेन्ट गर्नु पर्यो र नबुझेको कुरा चाहिँ टिचर अथवा प्रोफेसरको हेल्प लिनु पर्यो। त्यो भएको पछाडिबाट उनीहरूले आफैलाई रिसर्च गर्ने, पढ्ने, इन्टरनेटमा सर्च गर्ने, केस स्टडिजहरू गर्ने, त्यो चाहिँ अलिक बढी हुन्छ। त्यो भइसकेपछि विद्यार्थीलाई धेरै नलेजेबल हुन्छन् र आफैले काम गर्ने बानी बस्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अहिले पनि टेक्स्ट बुक पढ्ने अधिकांश गयो, मैले अपवाद छोडेँ, ट्यालेन्टेड हुने आफ्नो ठाउँमा चाहिँ एउटा ग्रुप। मैले एउटा मासको कुरा गरेको छु, जो मासबाट चाहिँ आधी चाहिँ अमेरिका, बेलायत, अस्ट्रेलिया पुग्छन्, आधी चाहिँ मिडल इस्ट पुग्छन् र आधी चाहिँ लोकसेवामा जान्छन् है। उहाँहरूको क्याटेगोरीमा जुन म पनि त्यसै मध्ये एउटा पढ्छु र त्यसमा भन्दाखेरि मैले आफूले पर्सनली एक्सपिरियन्स गरेँ। मलाई एमबिएमा मास्टर्स गर्न जाँदाखेरि सुरुमा मलाई 3-4 महिना एकदमै गाह्रो भयो कि, किनभने त्यहाँ मैले सबै आफैले गर्नु पर्थ्यो। र हामीले पढ्दाखेरि मैले 2006मा म ग्रेजुएट हुँदाखेरि हाम्रो कम्प्युटरको एकदमै कमै थियो। कम्प्युटर धेरै चलाउने, कम्प्युटरबाट रिसर्च गर्ने, कम्प्युटरबाट सल्भ गर्नेहरू कुराहरू हाम्रोमा छँदै थिएन र त्यो सुरुमै सबै कुरा गर्नलाई मलाई 3 महिना जति लागेको थियो। र त्यही कुरा चाहिँ यहाँ ब्याचलर लेभल सुरुदेखि नै विद्यार्थीलाई आफै पढ्न इन्करेज गर्ने हो खासमा भने। त्यो भने चाहिँ विद्यार्थीहरूमा अझ धेरै त्यो मच्युरिटी लेभल अथवा पढ्ने अथवा बाहिर गइसकेपछि पनि राम्रो, अझै धेरै राम्रो गर्न सक्ने त्यो लेभलको चेन्ज चाहिँ आउँछ जस्तो लाग्छ मलाई। हामी अझै पनि टेक्स्ट बुकमा त्यो टेक्स्ट बुक कहिलेदेखि आइसक्यो, रिसर्चले त्यसलाई रिप्लेस गरिसक्यो, कहिले कुन एडिसनको टेक्स्ट बुक पढिरहेछौँ, त्यो कहाँ त्यसपछि कतिवटा रिसर्चहरू आयो त्यो हामीलाई थाहा नै हुँदैन कि। हाम्रो तपाईँले एउटा राजनीति, एउटा अर्को चाहिँ हाम्रो बाहिर चाहिँ के हुन्छ भने रिसर्च गर्ने अथवा रिसर्च मटेरियलहरू भएको साइटहरू चाहिँ युनिभर्सिटीले आफै खोजेर विद्यार्थीलाई दिन्छ, आफै लगइन दिन्छ, यहाँ पढेर यो पढ भनेर दिन्छ। हाम्रोमा चाहिँ त्यो केही पनि छैन जस्तो लाग्छ। त्यो नेपालमा चाहिँ त्यसको जुन मटेरियलहरू छ त्यसको चाहिँ एक्सेस लिएर विद्यार्थीहरूलाई यहाँबाट पढ, यहाँ चाहिँ रिसर्च पेपरहरू पाउँछ, यो तिम्रो लाइब्रेरी हो, अनलाइन लाइब्रेरी हो, बुक्स अपार्ट, त्यो भनेर दिने चलन चाहिँ हुन पनि सक्छ। मलाई चाहिँ थाहा पाएको छैन है अहिलेसम्म, हजुरलाई बढी थाहा होला, पढाउनुहुन्छ। तपाईँले भने जस्तै एक खालका विद्यार्थीहरूको अमेरिका, बेलायत या अस्ट्रेलियाको सपना भयो, अर्को खालका जसको अब म थप पढ्न सक्दिनँ या केही गर्न सक्दिनँ भन्ने छ, ऊ खाडी मुलुकहरूतिर जाने बाध्यतामा पिल्सिएको छ। र केही म घोकेर भने पनि नाम निकाल्छु भन्नेहरू लोकसेवा पढ्न थाल्छन्। तपाईँ र म अहिले संवाद गरिरहेका छौँ कसरी युवालाई चाहिँ सो उद्यममा लगाउने र देशमा रोक्ने भनेर। त्यो त हाम्रो पाठ्यक्रममा, हाम्रो पढाउने कुरामा, न क्याम्पसमा न विद्यालयमा त्यो त कहीँ पनि भएन। अनि यी युवाहरू चाहिँ सो उद्यममा गएनन् अर्थात् आफैले लगानी गर्ने ठाउँमा गएनन् भनेर उनीहरूलाई गाली गरेर त के पाइयो र? हजुर, त्यही मैले अघिदेखि त्यसमै इन्फेसिस गरेको कुरा चाहिँ जब ग्रेजुएट हुन्छ विद्यार्थी, ग्रेजुएट भइसकेपछि त्यही कलेजबाट नै उनीहरूले अपर्च्युनिटी पाउनु पर्यो। त्यहाँबाट निस्किने बित्तिकै सर्टेस्ट कलेजहरूमा चाहिँ गभर्मेन्टले ग्रान्ट्स दिएर हुन्छ कि के हुन्छ, उनीहरूलाई चाहिँ सेल्फ इम्प्लोइड कसरी गराउने, एउटा एन्टरप्रेनरसिप कसरी बनाउने, कुन सेक्टरमा चाहिँ उनीहरूको इन्ट्रेस्ट र त्यहाँ गएर उनीहरूलाई कसरी सेट बनाउने भन्ने कुरा चाहिँ सर्टेन लेभलको युनिभर्सिटी लेभलमा अथवा सर्टेन कलेजहरूले त्यो गर्यो भने चाहिँ धेरै हदसम्म यो बाहिर जाने भन्ने कुराहरू चाहिँ रोकिन्छ जस्तो मलाई लाग्छ। तर हामीले उनीहरू ग्रेजुएट हुँदाखेरि उनीहरूलाई फ्युचरै देखाइदिएनौँ, उनीहरूलाई थाहा छैन अब के गर्ने भनेपछि अभियसली उनीहरूको बाहिर जाने अथवा कहाँ पैसा कमाइ हुन्छ, जब खोज्ने त त्यो त इन्टरनेसनल ट्रेड नै भइहाल्यो। तर जस्तै सरकारले एउटा कार्यक्रम पनि ल्याएको थियो केही समय अगाडि, तपाईँ प्रमाणपत्र राखेर शैक्षिक ऋण दिने र त्यस मार्फत केही कार्यक्रम गर्ने, त्यो पनि यहाँ प्रभावकारी हुन सकेन, किन होला? अगेन त्यही हजुरले भने जस्तै कुरा आउँछ, अघि जुन भन्नुभयो जुन ह्यासलको कुरा आउँछ। अब कति ह्यासल होला त्यो भन्नलाई त सजिलै सुन्नेको छ, मैले त आफैले गरेको छैन, हेरेको छैन। र त्यसमा कति मेरो विचारमा के लाग्छ भने हाम्रो जुन नेपालको ट्रेन्ड र प्याटर्न हेर्दाखेरि जति ह्यासलहरू छ उसले प्रोजेक्ट बनाउनु पर्छ होला, प्रोजेक्ट बनाएर कसैले प्रोजेक्ट त हेर्छ होला, त्यो प्रोजेक्ट एक्सेप्ट गर्न कति दिन लाग्छ होला उसलाई, उसलाई फेरि ब्याङ्कमा जानु पर्यो, ब्याङ्कको प्रोसेस हुनु पर्यो। त्यो चाहिँ बिलिभ नै नभएर हो कि जस्तो लाग्छ कि मलाई। त्यसलाई एडप्टेसन, त्यसलाई ओनरसिप नै लिन सकिन कि जुन ग्रुपलाई उहाँहरूले टार्गेट गरेर जुन
लोनको कुरा गर्नुभएको थियो, त्यो ओनरसिप नै दिन सकेन कि। त्यो त मासमा पब्लिकलाई भन्नुभन्दा पनि कलेजमा युनिभर्सिटीमा गएर वर्कसपहरू गराएर विद्यार्थीहरूलाई फेसिलिटेट गरेर विद्यार्थीहरूको इन्ट्रेस्ट कहाँ छ त्यो बुझेर कहाँ चाहिँ उनीहरूलाई दिन सकिन्छ त्यो बुझेर हजुरको आइटी पार्क कति वर्षदेखि बनेपामा यतिकै थन्केर बसेको छ। आइटी ग्रेजुएटहरूलाई त्यहाँ सेट गर्न सकेको भए अथवा गभर्मेन्टले आफ्नै सफ्टवेयरहरू चाहिँ बाहिरको कम्पनीबाट बनाइरहेछ नेपालमा बनाउन दिएको भए त्यस्तो धेरै कुराहरू छ जुन गभर्मेन्टले चाहिँ भन्नमा चाहिँ निकाल्दा चाहिँ राम्रो सुनिन्छ तर त्यसलाई प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ जुन काम गर्नुपर्छ त्यो चाहिँ नभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। त्यो इफेक्टिभनेसको लागि चाहिँ उहाँहरूले कलेज युनिभर्सिटीमा गएर को विद्यार्थी इन्ट्रेस्टेड छ उनीहरूको एप्लिकेसन कल गरेर उनीहरूबाट प्रपोजल लिएर अनि उनीहरूलाई चाहिँ कहाँ दिन सकिन्छ त। हुनसक्छ उहाँहरूले डिफ्रेन्ट ठाउँमा चितवन भैरवा रोल्पा रुकुम तिम्रो इन्ट्रेस्ट यो रहेछ तिमीलाई हामी यहाँ दिन्छौँ तिमी यो गर तिमी पोल्ट्री फार्मिङ गर तिमी के फिसको गर्न सक्छौ फिस गर तिमीलाई केमा इन्ट्रेस्ट रहेछ त तिम्रो यसमा रहेछ भनेर एउटा त्यो नै बनाउनु एउटा छुट्टै सेपरेट ऊ नै बनाउनु पर्छ कमिसन जस्तो बनाएर अनि त्यस पछाडिबाट कतिजनालाई दिन सकिन्छ त्यो गरेको भए चाहिँ इफेक्टिभ हुन्थ्यो। गभर्मेन्टले नै सबै गरिदिएर उसलाई इन्करेज गरेर त्यहाँसम्म पठायो भने चाहिँ यो इम्प्लिमेन्ट हुन्छ। नभए पनि यति गऱ्यो भने नेपालमा हजुरको अहिले पनि मेरो विचारमा कति युथहरूको एउटा मास छ जसलाई चाहिँ नेपालको प्रधानमन्त्री को भनेर सोध्नुभयो भने पनि थाहा नहुन सक्छ। मैले त्यस्तो मान्छेहरू पनि भेटेको छु जसलाई नेपालको पोलिटिक्सको बारेमा जेरो आइडिया भएको पनि हुनसक्छ कि त्यो के भइरहेछ अनि कसैले त्यो के भइरहेछ भन्ने कुरा नहेरेका मान्छेहरू पनि धेरै छन् नेपालमा। सो त्यो हिसाबले चाहिँ त्यो एउटा भनेर मात्र चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। रियल इम्प्लिमेन्टेसनको जानको लागि चाहिँ गभर्मेन्टले नै अझै वर्कआउट गर्नुपर्छ गभर्मेन्टले नै धेरै पुस गर्नुपर्छ। नभए पनि यत्तिकै भनेर मिडियाको घरमा लिन आऊ हामी दिन्छौँ भनेर जुन गभर्मेन्टको पुरानो प्रोसेसमा गएर त्यो गरेर चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन। जस्तै भावनाजी हामीसँग राष्ट्रिय युवा परिषद पनि छ त्यहाँ युवा नै लैजाने नै हो। अब तर कतिपय बेलामा विभिन्न परिषद या राजनीतिक नियुक्ति दिने त्यहाँ आफ्ना खल्तीका मान्छे लैजाने मेरिटोक्रेसीमा भन्दा अब यही प्रकारको नेपोटिजममा अलि बढी विश्वास गर्ने त्यो प्रकारको कुरा पनि छ। तथापि त्यो युवा परिषदले गर्नुपर्थ्यो नि होइन यो सबै काम। अब होला सायद उहाँहरूको जुडिस्ट्रिक्सन के हो युवा परिषद पनि छ हाम्रो त्यो हजुरले भने जस्तो त्यसले पनि गर्न सक्ने हो त्यसले पनि गर्न सक्थ्यो होला तर अब मलाई एक्ज्याक्टली कुन कसरी तर गर्दाखेरि चाहिँ हजुरले भने जस्तो त्यहाँबाटै गर्दाखेरि गरेको भए अहिले पनि गर्न सकिन्छ त्यहीबाट हो जस्तो लाग्छ। हाम्रा युवाहरू अब धेरै जो खाडी मुलुकमा या अन्य देशमा कामका लागि या अध्ययनका लागि जानुभएको थियो ती मुलुकमा पनि कोरोनाको सङ्कट र उहाँहरूलाई आउने आर्थिक समस्याका कारण उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। अब जो युवा विदेशमा गएर पढ्ने या पैसा कमाउने काम गर्नुहुन्थ्यो उहाँहरू जान सक्नुहुन्न भनेपछि त हामी कहाँ अब ठुलो युवाको बेरोजगार जनशक्ति रहने भयो उनीहरूलाई कसरी व्यवस्थापन गर्ने? त्यही हो हजुरले भने जस्तै अहिले हामीले चाहिँ धेरै ठुलो पैसा चाहिँ कोरोनाको उसमा खर्च गरिरहेछौँ होइन र त्यस्तै ठुलो एउटा कुनै एउटा फन्ड चाहिँ बनाएर इम्प्लोइमेन्ट जेनेरेसनको लागि चाहिँ सरकारले गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब कसरी कहाँबाट फन्ड ल्याउने आफ्नो ठाउँमा तर अब जुन एउटा अपर्च्युनिटी पनि हो नि यत्रो स्किल केही न केही सिकेर आएका छन् नि। हजुरको अहिले कन्स्ट्रक्सनमा हेर्नुहुन्छ भने सबै मान्छे धेरै जस्तो इन्डियाबाट आएका छन्। अहिले मिडल इस्टमा गएको हाम्रो अधिकांश युथ जुन वर्कफोर्स छ त्यो कन्स्ट्रक्सनमै बढी हुन्छ। त्यही कुरालाई नेपालमा उनीहरूले अब कहाँ कन्स्ट्रक्सनको काममा सरकारको कन्स्ट्रक्सनको काममा अथवा अहिले जति पनि कन्स्ट्रक्सनको काममा हुन्छ त्यो युथलाई कसरी इम्प्लोय गर्ने त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। त्यो एउटा इक्जाम्पल मात्र भयो हजुरको। अहिले जेमा पनि कन्स्ट्रक्सनको हजुरको फर्निसिङमा हेर्नुहुन्छ भने हाम्रोमा म्यान पावरै छैन। यहाँ यति बङ्गलादेशसम्म आएर मान्छेहरूले काम गरिरहेछ हाम्रो यहाँको म्यान पावरहरू युज नै भएको छैन त्यो सेक्टरमा। हुनसक्छ हामीलाई स्टिगमा पनि छ घरमा हामी बाहिर चाहिँ जे पनि काम गर्छौँ घर आफ्नो देशमा आइसकेपछि हामीलाई स्टिगमा हुन्छ हामी काम गर्दैनौँ। त्यो स्टिगमालाई हटाउन सरकारले के गर्ने हो कसरी लिएर आउने हो कामलाई प्रायोरिटी कसरी दिने काम भनेको सानो ठुलो हुँदैन भन्ने कुराको नलेज कसरी लिएर आउने र मान्छेलाई त्यो स्टिगमाबाट बाहिर कसरी लिएर आएर काम गराउने त्यो सरकारले नै अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई राजनीति। हस् भावनाजी तपाईँको समय र विचार दुवैका लागि धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू।
भावना घिमिरे हामीसँग आज यो व्यक्ति विषय विशेषको कुराकानीमा हुनुहुन्थ्यो। क्यानको पूर्व सिइओ हुनुहुन्छ, आइफ्लेक्सको नेपालको तर्फबाट कन्ट्री म्यानेजर हुनुहुन्छ। उहाँसँग आज हामीले युवालाई कसरी यो देशमा रोक्ने, युवामा किन विदेश पलायन हुने रोग हिजोको दिनमा आयो, अब त त्यो समस्या अथवा विदेश जाने समस्या त कोरोनाका कारण उनीहरू देशमै रोकिएलान्, तर उनीहरूलाई बेरोजगार बनाएर राख्दा त्यसबाट आउन सक्ने विद्रोहप्रति के सरकार सचेत छ? आज हामी यही विषयको कुराकानी यही सक्छौँ। कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।